हिजो के दिन सर्वहारा भनेको को थियो त भन्दाखेरि बाहुन थियो हैन बाहुनको त केही पनि थिएन नि त यो देशमा त उ त यो देशको मूलवासी होइन उ त भागेर आएको चाहिँ भगौटे हो जति पनि जस्तै अब रावण यो हरिकुरा छ नि त रावणहरू यो बुद्ध तपाईँको यो सबै पनि मङ्गलहरू जति पनि छन् उहाँले चाहिँ पतन गराउनको लागि यिनीहरूले चाहिँ के गरिदिने खालि अनेक किसिमको आरोप लगाइदिने दर्शकबिन हामी विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठनको खोटाङ दिक्तेलका सदस्य जिल्ला सदस्य रूपेन्द्र तामाङ हुनुहुन्छ स्वीकार दिनुहोला हार्दिक स्वागत छ यहाँलाई धन्यवाद जय मङ्गल यो तपाईँ पछिल्लो समय मङ्गलमा एकदमै अगाडि हुनुहुन्छ अग्रसर रूपमा काम गरिराख्नु भएको छ सदस्यहरू पनि उत्पादन गरेको गरेको हुनुहुन्छ हजुर होइन तपाईँ एक त तामाङ समुदायको व्यक्ति हुनुहुन्छ र बुद्ध धर्मावलम्बी पनि हुनुहुन्छ होइन तर बुद्धको मूर्तिहरू त यतिखेर भत्काइरहेछ भत्काइराखेको छ यो किन भइरहेछ कस्तो लाग्छ तपाईँलाई बुद्धको मूर्तिहरू भत्किँदाखेरि यो चाहिँ तपाईँको एकदमै धर्मनिरपेक्ष मुलुकमा चाहिँ धर्मनिरपेक्ष मुलुकमा चाहिँ तपाईँको यो चाहिँ एकदमै आपत्तिजनक अथवा यो चाहिँ नहुनुपर्ने कुरा भइरहेको छ होइन यो चाहिँ किन भन्दाखेरि तपाईँको यो देशमा अलिकति बाहुनवाद हिन्दुवादले चाहिँ अलिकति हामीलाई पेलिरहेको हो कि भन्ने महसुस पनि भइरहेको छ यो यथार्थ पनि हुनसक्छ किनभने धेरैवटा घटनाहरू चाहिँ पहिले पनि घटिसकेको छ तपाईँको यो देशमा मूलवासी मङ्गलहरूलाई अथवा यो देशको बुद्धिस्टहरूलाई चाहिँ कसरी पतन गराउने कसरी कमजोर बनाउने भन्ने कुराहरू चाहिँ यिनीहरूले पहिलेदेखि नै लागि परेर चाहिँ यिनीहरूको हरेक तपाईँको चाहिँ अब शास्त्र हिन्दू शास्त्रहरूदेखि लिएर हरेक कुरामा होइन यिनीहरूको राजनीतिक हिसाबले धार्मिक हिसाबले कसरी हुन्छ यिनीहरूले चाहिँ पछाडि पार्नुपर्छ भन्ने हिसाबले पनि यिनीहरूले चाहिँ हामीलाई यो किसिमको षड्यन्त्र रचेको हुनसक्छ भन्ने मलाई लाग्दछ होइन जुन तपाईँ यतिखेर मङ्गल सङ्गठनमा आबद्ध भएर काम गरिराख्दाखेरि होइन ब्राह्मणहरूले चाहिँ हामीलाई एकदमै विभेद गरेको छ हजुर होइन हाम्रो संस्कार संस्कृतिमा गाई गोरु हाम्रो रीतिरिवाजमा खाँदै आएको खाइलाई आएको संस्कार हो भन्नुभएको छ तर पनि तपाईँहरूकै समुदायलाई त प्रहरी प्रशासनले फटाफट पक्रिराखेको छ गाई गोरु खाँदा के कस्तो लाग्छ तपाईँ पनि खोटाङ जिल्लामा तिनजनालाई हजुर तिनजना जेल पर्दाखेरि तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो हजुर हजुर त्यो केसलाई कसरी हेर्नु भएको छ तपाईँको अब कानुन आफै बाजिएको छ पहिलो कुरो किन बाजियो त भन्दाखेरि तपाईँको यहाँको कुनै पनि कानुन संविधान चाहिँ तपाईँको हाम्रो यो देशको मूलवासी तामाङ मात्र नभएर कुनै पनि मूलवासी समुदायको हित हक र हितमा लेखिएको छैन किनभने यो देशको शासन र सत्ता पनि उनीहरूकै हातमा छ हरेक कुरा तपाईँको चाहिँ कानुनी प्रशासनदेखि लिएर चाहिँ तपाईँको यहाँ चाहिँ राजनीतिक दलहरू राजनीतिक पार्टीहरू जुनसुकै निकाय पनि उनीहरूको क्याप्चरमा छ तपाईँको उनीहरूको हातमा छ होइन त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ तपाईँको हामीलाई चाहिँ कुनै पनि किसिमले कानुन बाजिए तापनि होइन नेपालमा त धर्म निरपेक्ष मूलक हो भनेर त भनिसकेको छ संविधानमा लेखिएको छ त्यो कुरो तर यतापट्टि तपाईँको के लेखेको छ भने फेरि गाई गोरु काट्ने चाहिँ गैर कानुन भनिएको छ अब यस अर्थमा त यो कानुन त बाजिएको छ तरै पनि यो कानुनलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ आफू अनुकूल यसलाई चाहिँ बदल्ने अथवा यसलाई चाहिँ तपाईँको चाहिँ आफू अनुकूल चाहिँ यसलाई घुमाउने यता तपाईँको अर्थलाई अनर्थ लगाउने अनर्थलाई चाहिँ अर्थ लगाउने होइन गरेर यिनीहरूले चाहिँ आफू अनुकूलको कानुन बनाएर चाहिँ हामीमाथि चाहिँ दमन गरिरहेको छ दमन छ दमन देख्नुहुन्छ दमन गरिरहेको छ किनभने तपाईँको यदि दमन छैन भनेदेखि त धर्मनिरपेक्ष मुलुकमा होइन अब त्यही बाहुनले चाहिँ तपाईँको चाहिँ अब गैर कानुनी चाहिँ गाँजा भाङ धतुरो चाहिँ तपाईँको महाशिवरात्रि भनेर पर्वकै रूपमा चाहिँ खाएर मनाउने रमाइलो गर्ने होइन तपाईँको चाहिँ माथि हेलीबाट चाहिँ तपाईँको चाहिँ अब फुलको माला बर्साउने होइन नाङ्गे बाबाहरू नचाउने होइन अनि अब नारी अधिकारको कुरा गर्छ तपाईँको होइन नारीहरूले चाहिँ लिङ्ग ढोकाउने होइनदेखि लिएर चाहिँ हरेक कुरा त गरिरहेको छ नि त त्यो हिसाबले हेर्ने हो भनेदेखि त अब उनीहरूले पनि तपाईँको चाहिँ कानुनको भागीदारी त हुनुपर्ने थियो होइन र तर उनीहरूलाई चाहिँ त्यसमा चाहिँ कानुन लगाइँदैन तर उनीहरूले चाहिँ के गरिन्छ त यो चाहिँ ठुलो उत्सवको रूपमा तपाईँको चाहिँ महान पर्वको रूपमा चाहिँ यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि खाइन्छ पुरै तपाईँको चाहिँ पर्व नै मनाइन्छ तर गैर कानुनी हो नि त गाजा भाङ दतुरो त हो कि होइन होइन भगवान्लाई त प्रसादको रूपमा चढाउनु पाइयो नि त होइन भगवान्ले त मागेको छ नि भगवान्ले मलाई गाजा भाङ चढाऊ त भनेको छैन होला छ त कसले देखाएको छ भगवान् होइन यो त सबै अन्ध तपाईँको अन्धविश्वासको कुरा हो नि त गाजा धतुरे भाङ्रे भनेर शिवलाई भनिन्छ नि त उहाँ शिव त तपाईँको एउटा मङ्गल थियो नि त होइन उहाँ त गाजा बेगर भाङ धतुरो बेगर त उहाँ त बाँच्नै सक्नुहुन्न नि त होइन
बाँच्न नसक्ने होइन, उहाँ त बितिसक्नु भएको छ त्यसो त होइन, बितिसक्नु भएको छ। अब मृत शरीरलाई त उसले त गाँजा भएको धतुरो त चाहिँदैन। पहिलो कुरा के पनि हो भने शिव भनेको चाहिँ एकदम मलाई लाग्छ कि उहाँ चाहिँ एकदमै इमान्दार हुनुहुन्थ्यो। जति पनि हाम्रो पुर्खाहरू चाहिँ इमान्दार बुद्धिमानी होइन एकदमै चाहिँ तपाईँको चाहिँ मनकारी स्वभावको हुनुहुन्थ्यो होइन। जति पनि जस्तै अब रावण यो हरेक कुरा छ नि त, रावणहरू यो बुद्ध तपाईँको यो सबै पनि मङ्गलहरू जति पनि छन् उहाँले चाहिँ पतन गराउनको लागि यिनीहरूले चाहिँ के गरिदिने, खालि अनेक किसिमको आरोप लगाइदिने होइन। तपाईँको शिवले चाहिँ अब धेरै गाँजा भाङ धतुरो खान्थ्यो अरे, रावण भनेको चाहिँ राक्षस रे होइन, यसले चाहिँ रामको चाहिँ तपाईँको चाहिँ अब श्रीमती नै चाहिँ खोसेर लगिदियो अरे होइन, यस्तो खालको दुनियाँ तथाकथित यिनीहरूले चाहिँ इतिहास रचेर चाहिँ हाम्रो पुर्खाहरूलाई चाहिँ तपाईँको चाहिँ के गरेको छ त भन्दाखेरि यिनीहरू चाहिँ फटा हो, यिनीहरू चाहिँ राक्षस हो, यिनीहरू चाहिँ सैतानी हो, यिनीहरूको चाहिँ व्यवहारै गलत हुन्छ, यिनीहरूको चाहिँ सोच विचारै गलत हुन्छ भन्ने खालको एक किसिमको चाहिँ नराम्रो खालको इतिहास चाहिँ यिनीहरूले चाहिँ तथाकथित बनाएर चाहिँ यिनीहरूले चाहिँ भ्रम छरिरहेको छ। हाम्रो पुर्खाहरूले गरेको राम्रो कामको कहिले पनि यिनीहरूले चाहिँ मूल्याङ्कन गरेर यसलाई चाहिँ इतिहासमा कहिले पनि राखेको छैन। तपाईँले भन्नु खोज्नु भएको सम्पूर्ण नेपालको मूलवासीहरू हिन्दूहरू मङ्गोलहरू चाहिँ भ्रममा छ, यतिखेर भ्रम एकदमै बाँचिरहेको छ भन्नु, एकदम धेरै भ्रममा छ। किन भन्नुहुन्छ भने तपाईँको अहिलेसम्म जति पनि यिनीहरूको चाहिँ हामीले चाहिँ तिनवटा किसिमले चाहिँ हामीले चाहिँ यिनीहरूले चाहिँ प्रहार गरिरहेको छ क्या। पहिलो कुरो राजनीति यिनीहरूको हातमा छ, शिक्षा नीति पनि यिनीहरूको हातमा छ, धार्मिक नीति पनि यिनीहरूको हातमा छ होइन। पहिलो कुरो त अब शासन र सत्ता नै उसको हातमा भएपछि त हरेक कुराले उसले चाहिँ के गर्छ भन्दाखेरि राजनैतिक शक्ति भनेको चाहिँ तपाईँको चाहिँ अब राजनैतिक शक्तिको मुठीमा चाहिँ हरेक किसिमको शक्ति चाहिँ कजेर बसेको हुन्छ भनिन्छ नि त। त्यस्तै किसिमले अब पहिलो कुरो त राजनीतिक शक्ति नै उनीहरूको हातमा छ, त्यो कारणले गर्दाखेरि उनीहरूले हरेक शिक्षा नीति पनि उनीहरूकै हातमा होइन, हरेक किसिमको नीतिहरू नियमहरू सबै उनीहरूकै जुन हिन्दूवाद वादी विचार अन्तर्गत चाहिँ उनीहरूले चाहिँ त्यसलाई आधार बनाएर चाहिँ अगाडि सारेको छ यसलाई होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँ धर्मलाई चाहिँ तपाईँहरू किन यति धेरै घृणा गर्नुहुन्छ देख्न सक्नुहुन्न? घृणा होइन, यसमा भएको नराम्रो कुरालाई त हामीले त विकृतिहरूलाई चाहिँ हामीले चाहिँ बाहिर त तपाईँको स्पष्ट त पार्नुपर्छ होइन, यसलाई बुझ्नु त पर्ने हुन्छ। बुझेको कुराले चाहिँ यो चाहिँ गलत छ भनेर भन्नु त हामीले पाइयो नि त, यसलाई आलोचना भनिन्छ यसलाई होइन, आलोचना त गर्न पाइयो होइन, नराम्रो कुराले त नराम्रो त भन्न पाइयो नि त। उनीहरूले गाली गरेको यो बुझ्नु हुँदैन, किनभने उनीहरूले त तपाईँको यो नीति त हामीलाई त बाहुनहरूलाई त अति धेरै गाली गर्नुहुन्छ नि तपाईँहरू। बाहुनलाई गाली गरेको छैन हामीले, बाहुनलाई बाहुन भन्नु गाली होइन। र हिन्दू धर्ममा चाहिँ यो संस्कार चाहिँ नराम्रो छ, यो चाहिँ कारणले गर्दा विदेशी हो काशी पुर्याउँछौँ भन्नुहुन्छ। विदेशी त सत्य हो नि त, यो त प्रमाण छ हामीसँग होइन, वैज्ञानिक प्रमाण छ। अब उनीहरू आफैले पनि लेखिएको तपाईँको चाहिँ लिखित प्रमाणहरू होइन, दस्तावेजहरू लिखित दस्तावेजहरू विगतको तपाईँको चाहिँ इतिहासहरू पनि छ नि त हामीसँग आफैले पनि होइन। अब बाहुनहरूले नै आफैले लेखेको चाहिँ हामी चाहिँ ऊ यो तपाईँको चाहिँ अब 72 सालको संविधानमै पनि लेखेको छ त, हामी त विदेश आर्य हौँ भनेर त उनीहरूले भनिहाल्छ नि त। रामणी दीक्षितले पनि लेखेको छ त एउटा कवितामा, यो देश चाहिँ छेत्री बाहुनको होइन, अर्थात् उसले भन्नु खोजेको के हो त भन्दाखेरि छेत्री बाहुन चाहिँ यो देशको मूलवासी होइन, अर्थात् यो देशको वासी होइन भनेर त उसले भनेको छ नि त स्पष्ट रूपमा। ठिक छ, अब छेत्री बाहुन यो देशको मूलवासी होइन, विदेशी हो भनेर चाहिँ जातीय द्वन्द्व गर्नु खोज्नु भएको तपाईँ? जातीय होइन, जातीय द्वन्द्व भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जसले जातीय व्यवस्था ल्याएको थियो उसकै कारणले गर्दाखेरि चाहिँ जातीय लडाइँ भएको थियो हिजोको दिनमा। जस्तै एउटा उदाहरण दिउँ कि यो देशको मूलवासीहरूलाई चाहिँ तपाईँको अहिले चाहिँ 123 जातमा विभाजन गरिसक्यो यिनीहरूले होइन। पहिले पृथ्वीनारायण शाहले त 36 जात मात्रै भन्थ्यो, तर तपाईँको अहिले चाहिँ 123 जात पुऱ्याइसकेछ भनेको चाहिँ 123 जातभित्र चाहिँ मङ्गलहरू पर्छ, एउटै नस्लको मान्छे। तपाईँको चाहिँ प्राकृतिक पहिचान भनेको त मङ्गल हो नि त, तर यो जति पनि तपाईँको चाहिँ तामाङ राई लिम्बू शेर्पा भनेको चाहिँ कृत्रिम पहिचानहरू होइन, कृत्रिम पहिचान कसैको पद होला कसैको के होला त्यो बिग्रिने कुरा हो होइन, त्यो तपाईँको अध्ययनको कुरा हो होइन। के कारणले तामाङ बन्यो भन्ने कुरा अलग होला, के कारणले नेवार समुदाय बन्यो भन्ने कुरा बिग्लै होला, तर हाम्रो प्राकृतिक पहिचान भनेको चाहिँ मङ्गोल हो होइन। तर हामीले चाहिँ तपाईँको चाहिँ यो राई भनेको चाहिँ अलग जात हो, तामाङ भनेको चाहिँ अलग जात हो भनेर चाहिँ हिजोको दिनमा राई र तामाङ बिचमै पनि लडाइँ हुन्थ्यो। राईले के सोच्थ्यो, तामाङ भनेको चाहिँ अलग जात हो, र तामाङले सोच्न थाल्थ्यो कि यो गुरुङ भनेको फेरि अर्कै जात हो। अब यिनीहरू बिचमा चाहिँ भेट हुने बित्तिकै चाहिँ लडाइँ हुन्थ्यो, युद्ध हुन्थ्यो, त्यो चाहिँ जातीय युद्ध हो। तर हामी भनेको चाहिँ सम्पूर्ण 80% हिन्दू मूलवासी होइन,
तराईदेखि चाहिँ तपाईको माथि हिमालसम्मको पाट हिमालसम्मको चाहिँ हामी सबै मंगोल मूलवासी चाहिँ एकजुट हुनुपर्छ भन्दाखेरि चाहिँ कसरी जातीय युद्ध हुन्छ त यो त सम्भव हुन्छ हुँदैन यदि हुन्छ भने नस्ली युद्ध हुन्छ के कारणले हुन्छ त भन्दाखेरि एउटा नस्लले अर्को नस्ललाई चाहिँ थिचोमिचो गरियो भने अथवा एउटा नस्लले अर्को नस्लको चाहिँ हक अधिकारमाथि हस्तक्षेप गर्ने अब नियतले चाहिँ उसले त्यो किसिमको हरकत गर्छ भने चाहिँ त्यति बेला चाहिँ पक्कै पनि नस्ली युद्ध चाहिँ हुन्छ होइन तर जातीय युद्ध चाहिँ समाप्त हुन्छ हामी भनेको जात जति मान्दैनौँ मङ्गोल भनेको जात होइन नि होइन वर्ण वर्ण हो आर्य भनेको जात होइन नि आर्य वर्ण हो तर यदि यो देशमा चाहिँ तपाईँको यो देशको समस्या भनेको कुनै जात जाति होइन तपाईँको कुनै पनि वर्ग अथवा यहाँ चाहिँ तपाईँको पुँजीवादले चाहिँ तपाईँको सर्वहारालाई चाहिँ पेलेरे होइन गरिब जनतालाई चाहिँ पेलेरे भन्ने खालको यो एक किसिमको भ्रम फैलाएको छ नि यो होइन हिजोकै दिनमा चाहिँ तपाईँको चाहिँ यो देशको पुँजीवाद भनेको चाहिँ को थियो त भन्दाखेरि पुँजीपति अथवा भूमिपति भनेको चाहिँ को थियो त भन्दाखेरि हाम्रै मूलवासीहरू थियो होइन किनभने यो देशको मालिक भनेको त हाम्रो पुर्खा हो नि त हाम्रो पुर्खाले चाहिँ तपाईँको चाहिँ हाम्रो पुर्खाको जमिन खोज्ने यो भूमि सुधार ऐन लागू गरेर होइन हदबन्दीको कानुन लागू गरेर चाहिँ कसको जमिन लुट्यो त भन्दाखेरि हाम्रो जमिन लुट्यो हिजोको दिनमा सर्वहारा भनेको को थियो त भन्दाखेरि बाहुन थियो होइन बाहुनको त केही पनि थिएन नि त यो देशमा त ऊ त यो देशको मूलवासी होइन ऊ त भागेर आएको चाहिँ भगौटे हो इन्डियाबाट भारतबाट लखेटेर मुसलमानको आक्रमणबाट लखेटेर चाहिँ आएको हो सन् 1495 तपाईँको 95 होइन नेपाल छिरेको हो यिनीहरू त्यति बेला चाहिँ तपाईँको यिनीहरू त एउटा पनि तपाईँको चाहिँ अब शरीरमा चाहिँ जनै मात्रै भिडेर आएको बाँकी केही पनि थिएन यिनीहरूसँग होइन भनेपछि यिनीहरूसँग केही पनि थिएन त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ सर्वहारा हो सर्वहाराको मतलब के हो त भन्दाखेरि तपाईँको चाहिँ केही पनि नभएको क्या आफ्नो अस्तित्व पनि नभएको पहिचान पनि नभएको आफ्नो धन सम्पत्ति केही पनि नभएको त्यो चाहिँ सर्वहारा हो तर हाम्रो त पुर्खाको त थियो नि त हामी सर्वहारा हो त होइन तर हामीले चाहिँ के गर्यो त भन्दाखेरि सर्वहारा र तपाईँको चाहिँ पुँजीवाद बिचको चाहिँ एउटा उयो गराएर चाहिँ तपाईँले भ्रम छरेर चाहिँ बिचको चाहिँ द्वन्द्व मच्याएर चाहिँ हामी मूलवासी मङ्गलहरू बिचमै पनि यिनीहरूले द्वन्द्व गरायो होइन हस् त समर सम्वादको लागि यहाँलाई धेरै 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 धन्यवाद हजुर जय मङ्गल।